Okay, the first question we're gonna learn is about what is unit. I know. So unit is the denotation marked for the quantities. For example, mass को unit हुन्छ kg, length को unit हुन्छ meter, time को unit हुन्छ second, force को unit हुन्छ newton. So newton लाई हामीले एक्चुअली फेरि लेखौं mass into gravity अथवा mass into acceleration यस्तै गरेर लेख्ने. So kg meter per second square अथवा यहाँ पनि त्यही नै हो kg meter per second square. So ultimately it's newton. So it's a indication, it is a denotation, हैन, denotation which indicates any of the quantities. For example, force छ भने newton is the unit, mass छ भने kg is the unit, अथवा length छ भने meter is the unit. Now let us write another important question, and that is inertia. So inertia मा लेख्नुस् the tendency of a body to remain in the state of rest if it is in rest, or to remain in the state of motion if it is in motion. I guess there is some difficulties. Babu, sort दिनुस् त तपाईहरुको लागि, सort दिनुस् त. त्यो बाहिर लेख्न अप्ठ्यारो भइरहेछ यार. Yes sir. All right. Alright, good. So let's see another question. And that is moment. So what is moment? So moment is simply force into perpendicular distance. Right? So let's moment is defined as the product of force and its perpendicular direction and distance. Moment is simply defined as the product of force and its perpendicular distance from the axis of rotation. For example, हामीले ढोका खोल्दाखेरि हैन, हाम्रो ढोकाको ह्यान्डल चाहिँ यहाँ साइडमा हुन्छ, राइट? हो, ढोकाको ह्यान्डल कहाँ हुन्छ? साइडमा हुन्छ भने यो टर्निङ इफेक्ट इज इन द एज. अनि जब हामी ढोकाको ह्यान्डल तान्छौँ नि, तान्दाखेरि चाहिँ पर्पेन्डिकुलर डिस्टेन्सले चाहिँ एकदम मजाको रोल खेलिरहेको हुन्छ. सो फोर्स हामीले यहाँ लगाइरहेको छौँ र पर्पेन्डिकुलर डिस्टेन्स चाहिँ फ्रम द एक्सिस अफ रोटेसन हो. त्यसलाई हामी के भन्छौँ? मोमेन्ट भन्छौँ. ठिक छ? ओके. सो त्यसमा चाहिँ हाम्रो प्रिन्सिपल अफ मोमेन्ट चाहिँ के हो त भन्दाखेरि चाहिँ के हो त? टोटल क्लकवाइज मोमेन्ट मोमेन्ट जे लेख्नु हुन्छ है, मुभमेन्टै लेखाउनु हुन्छ. टोटल क्लकवाइज मोमेन्ट is equals to total के हो त? Entire clockwise movement. है त? Movement है, उस्तै अलिअलि त्यस्तै हो, मिलाएर बुझ्नुस्. Okay. So now another question is what is transformation of energy, हैन? लेख्नुस् transformation of energy. The change of energy from one form to the another is known as transformation of energy. है, ट्रान्सफर्मेसन अफ एनर्जीको इक्जाम्पल्स चाहिँ के हुन्छ त हैन? जस्तो ट्युनिङ रेडियो हैन, त्यो चाहिँ के भयो त भन्दा चाहिँ इलेक्ट्रिकल एनर्जी इन्टु साउन्ड एनर्जी. लेख्नुस् त ट्युनिङ रेडियोहरु लेख्नुस् हैन.
सो इलेक्ट्रिकल एनर्जी इन्टु साउन्ड एनर्जी। त्यस्तै गरी अ ट्युब लाइट भनेर लेख्नुहोस्। ट्युब लाइटमा चाहिँ के त इलेक्ट्रिकल एनर्जी इन्टु लाइट एनर्जी है त। Okay, now we are going to write about critical angle of water. So what is critical angle? Will someone help me to rub the board? Oh, what is critical angle भनेर बुझिराख्दाखेरि चाहिँ हामीलाई खासै गाह्रो कुरा केही पनि हुँदैन। सायद मैले अस्ति पनि पढाएको छु। सो हामी एउटा पानीको सतहमा छौँ। सो हियर इज वाटर एभ्रिवेयर। दिस इज अ वाटर सर्फेस। सो आई हेभ ड्रन अ स्ट्रेट लाइन आउट हियर टु इन्डिकेट इट एज अ नर्मल लाइन। दिस इज एम एन्ड एन। दिस इज अ नर्मल लाइन। दिस इज ओ। फ्रम वेयर द लाइट के हुन्छ त लाइट रिफ्र्याक्ट। वाइ द लाइट रिफ्र्याक्ट? मेरो लजिक के थियो? वाइ द लाइट रिफ्र्याक्ट? बिकज अफ द difference in the velocity of light. What is the difference in the velocity of light at different media at different media is different हैन। सो मैले भन्नु खोजेको कुरा चाहिँ के हो भने यो भेलोसिटी फरक हुने कारणले गर्दाखेरि चाहिँ लाइट चाहिँ रिफ्र्याक्ट हुँदो रहेछ। रिफ्र्याक्ट कहाँ हुन्छ? रिफ्र्याक्ट चाहिँ at the interface between two media, at the interface between two media हैन, two media है। So what I mean to say is our light rays हरु चाहिँ डेन्सर मिडियमबाट रियरर मिडियममा जाँदाखेरि हामीले अस्ति के पढाएको थियौँ भन्दाखेरि चाहिँ यो अवे फ्रम द नर्मल जान्छ भनेर पढिरहेको थियो। गरुकोबाट हलुको ठाउँमा जाँदाखेरि अवे फ्रम द नर्मल। अब यो नर्मल त यतापट्टि भयो, यो एङ्गल त यस्तो हेर्दाखेरि 60 डिग्री जस्तो देखिएको छ हैन। अनि यो चाहिँ अवे फ्रम द नर्मल हुँदाखेरि चाहिँ यसरी गयो भने यतिखेर 90 डिग्री हुन्छ। सो द कन्डिसन इन विच द एङ्गल अफ रिफ्र्याक्सन इज, हेर्नुहोस् त, द कन्डिसन इन विच द एङ्गल अफ रिफ्र्याक्सन इज 90 डिग्री है त। द कन्डिसन इन विच द एङ्गल अफ रिफ्र्याक्सन इज 90 डिग्री। यहाँ हेर्नुहोस् त, लाइट रेज पानी मुनिबाट गयो, हेर्नुहोस् त, घाम लागिरहेको छ। यहाँ घाम लागिराख्दाखेरि माछा यहाँनिर बसिरहेको छ। यो माछाले यदि यहाँबाट माथि हेरिरहेको छ भने जब यो लाइट चाहिँ यहाँ माछामा पर्यो, यो माछामा परेपछि यो लाइट रिफ्लेक्ट भएर यसरी गयो। हेर्नुहोस् त, यहाँ अब चाहिँ यो लाइट रेज गइरहेछ, यहाँ स्ट्राइक गरेर यदि यो यसरी रिफ्र्याक्ट भएर यो लेयरबाट गयो भने यतिखेर यो एङ्गल अफ रिफ्र्याक्सन के भइरहेछ? 90 भइरहेछ। द कन्डिसन इन विच द एङ्गल अफ रिफ्र्याक्सन इज 90 डिग्री when the light passes from denser to the rarer medium. When the light passes from denser to the rarer medium is critical angle है त। सो क्रिटिकल एङ्गल पोसिबल हुनको लागि चाहिँ के हुनुपर्छ त भन्दाखेरि चाहिँ डेन्सरबाट रियरर मिडियममै जानुपर्ने हुन्छ। अब यही क्वेसनमा तपाईँलाई थपेर आउन सक्छ क्वेसन, वाट इज टोटल इन्टरनल रिफ्लेक्सन भनेर। टोटल इन्टरनल रिफ्लेक्सनमा केही पनि भएको हुँदैन। टोटल इन्टरनल रिफ्लेक्सनमा यदि लाइट रे यसरी गयो अनि यो अब क्रिटिकल एङ्गल भन्दा धेरै भयो, मतलब कस्तो त, सपोज भन्नु मानिलियो एकछिनलाई हैन, यो यसरी बढ्यो, लाइट रेज यहाँबाट गएर यहाँ स्ट्राइक भयो भने अब यसरी फर्किन्छ। सो सेम मिडियममा फर्क्यो। हेर्नुहोस् त, यहाँ यो हामीसँग एओ छ, एओबाट अब ए ड्यास भयो हैन। अघि चाहिँ यो चाहिँ के भनौँ न हैन, केओ चाहिँ ओ के ड्यास भयो हैन भने अहिले मैले एङ्गल बढाएँ हैन, लगभग 70 जति 65 जति बनाएँ। यतिखेर चाहिँ यो यतापट्टि आयो कि आफ्नै मिडियममा आयो हैन। द कन्डिसन इन विच के हो त, द रिफ्र्याक्टेड रे फल्स इन द सेम मिडियम। द कन्डिसन इन विच रिफ्र्याक्टेड रे फल्स इन द सेम मिडियम। Then it is termed as total internal reflection. अब यसमा पनि हाम्रो के हुन्छ त, लाइट रेज चाहिँ डेन्सरबाट रियर मिडियममै गएको हुनुपर्छ है त। अब हामी अर्को क्वेसन पढ्दैछौँ। सो आई गेस लाइक समबडी विल हेल्प मी। आई जस्ट
need not need to repeat again and again for someone to like kind of beg to come and drop the board, you know. सायद बुझ्नुहुन्छ होला तपाईँले बोर्ड भरेपछि. The question is like what is ionic bond, what is electrovalent bond, what is covalent bond, and what is coordinate covalent bond, you know. These questions are often asked in examination and you need to have the concept in that, right? So अब हामी ionic र electrovalent bond भनेको चाहिँ उस्तै उस्तै हो हैन. So ionic मा चाहिँ ionsहरुले रोल खेल्छ. So let me write a very simple example HCl को. So when HCl is like dissociated, के भने मैले dissociated. So this gets broken down into H plus and Cl minus. So this is hydrogen ion, भन्दिनुस् त. And this is chloride अथवा chlorine ion, no problem for that. Chloride ion भनौँ न, chloride ion. So when hydrochloric acid is dissociated, it gets broken down into different ions, constituent ions, and they are hydrogen ion and chloride ion. Just like if I talk about H2SO4, this is sulfuric acid, and when this gets dissociated, it gets converted into 2H plus and SO4 minus minus. So here we can again see that this has been dissociated. Since hydrogen has valency 1, so this is like 2H हामीले लेख्छौं. हाइड्रोजन को भ्यालेन्सी 1 भएको भएर यो SO4 मा 1 आएको छ, त्यो हामीले लेखिराख्नु पर्दैन. सल्फेट को भ्यालेन्सी 2 एज अ होल, SO4 को भ्यालेन्सी 2 हो, त्यही भएर हामी यहाँ 2 लेखिराछौं. त्यही भएर हामी SO4 मा चाहिँ माइनस माइनस किनभने उसको भ्यालेन्सी 2 भएर दुईटा माइनस भयो. हाइड्रोजन को भ्यालेन्सी 1 भएको भएर एउटा प्लस भयो, तर यहाँ दुईटा हाइड्रोजन आयन भएको हुनाले हामीले 2H प्लस लेख्छौं. Right? This is again the dissociation. र dissociation यतिखेर 99% अथवा 90% dissociation हुन्छ भनेदेखि यो strong acid हो. Let us talk about the very weak acid, and that is CH3COOH, and this is none other than acetic acid. यसको नाम के हो? Acetic acid. Acetic acid लाई हामीले स्ट्रक्चर मा देखायौं भने कार्बन को वरिपरि 4 वटा बोन्ड हुन्छ, 1 2 3 and 4. फेरि अर्को कार्बन एड भयो भने त्यस्तो प्रपर्टीलाई हामी के भन्छौं? क्याटेनेसन भनेर भनिन्छ. इफ carbon is added again and again, हैन, then that property is known as catenation. हैन, what is catenation भनेर सोध्छ कहिले एक्जाम मा तपाईहरुलाई. So catenation is the property of a carbon to add number of carbons in its own element, हैन. त्यो अहिले हामी चाहिएन. सो यहाँ हेर्नुस् त, मैले डबल बोन्ड बनाए. मैले के बनाए? डबल बोन्ड बनाए र यहाँ अक्सिजन लेखे, यतापटि अक्सिजन राखे र यतापटि फेरि हाइड्रोजन बनाए. सो यहाँ बाकी सबै ठाउँमा मैले हाइड्रोजनले फिल अप गर्दै. यही स्ट्रक्चर नै CH3 CH3 COOH हो है त. सो यो एसिटिक एसिडलाई यदि हामीले ब्रेक डाउन गर्यो भने के हुन्छ त? H+ र CH3 COO माइनस बनिन्छ. सो यतिखेर यो एसिटिक एसिड हो. एसिटिक एसिडको डिसोसिएसन हुँदाखेरि के भयो त? यसरी दुईटा आयन्सहरु निस्किन्छ र यो चाहिँ जम्मा 40% मात्र डिसोसिएट हुन्छ, 60% चाहिँ अनडिसोसिएटेड फर्ममा बस्छ. अनि यहाँ चाहिँ अघि 10% अथवा 1% 2% बस्छ. यदि सबै डिसोसिएट भयो, आयन्समा कन्भर्ट भयो भने त्यसलाई हामी स्ट्रङ एसिड भन्छौं. यदि कम डिसोसिएट भयो भने त्यसलाई हामी वीक एसिड भनेर भन्छौं. र एसिड किन भनिन्छ भन्दाखेरि कति हाइड्रोजन आयन निस्किन्छ त्यसमै डिटरमाइन गर्छौं कि हामीले त्यो स्ट्रङ हो कि वीक हो भनेर. है त? You got my point? All right. Then we are going to talk about the strong base and weak base. Like slides over.